भगवान्लाई भन्नै भन्ने हुन्छ नि महाफुले प्रभु। हात कामेरमा हेलो व्हाट्सअप एभ्रीवन एन्ड वेलकम ब्याक टु माई च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु होइन। अनि आज चाहिँ भदौको 1 गते चट्ट लगाएर दामी दिन छ है, हेर्न सक्नुहुन्छ यहाँ बवाल छ आज चाहिँ। अनि आज चाहिँ अब भन्नुपर्दाखेरि हाम्रो चाहिँ रेस हुँदैछ होइन, यो चाहिँ ग्यारो नेपालबाट अर्गनाइज भएको रेस हो र यो रेस चाहिँ तपाईँको हिडन एक्सनमा हुन गइरहेको छ। अब हिडन एक्सन कहाँ हो के हो केही थाहा छैन, म गएको पनि छैन, आज फर्स्ट टाइम जाँदैछु। त्यसपछि अब यो ग्यारो नेपालको बारेमा पनि खासै नलेज छैन होइन। अनि अब यो रेस चाहिँ तपाईँको इलेक्ट्रिक स्कुटरमा हुने हो, अनि यसमा चाहिँ तपाईँको अब एउटा ट्र्याक हुने रहेछ, अनि त्यहाँ चाहिँ एउटा सर्टेन रुलहरू हुने रहेछ, त्यो रुल अनुसार चाहिँ जसले फास्ट गऱ्यो त्यो चाहिँ विनर हुने रहेछ। यसको लागि इन्ट्री फी चाहिँ हामीले 1000 रुपियाँ तिरेको थियौँ। अब प्राइजहरू के कस्तो हुन्छ त्यो अहिले भनेको छैन, उतै गएर थाहा हुन्छ होला होइन। अनि अब हेरौँ केडा हो त्यो कस्तो हानिन्छ होइन, जस अब गेम हो हार जित भइहाल्छ, जे जस्तो भयो भने पार्टिसिपेट गरेको त्यही ठुलो कुरा हो, तर लगाएर त्यहाँ गएर हान्नुपर्ने हुन्छ हामीले केडा हो। अनि गेमको लागि टाइम चाहिँ 10:30 बोलाउनु भएको थियो उता होइन, अब तपाईँको टाइम अहिले हेर्नुपर्दाखेरि 10 है बजिसकेको छ। अनि टोटललाई जान त अगाडि नै 10:30 खेल पुग्ने गरेर जानुपर्ने, तर यहाँ फेरि यसरी मासु पाकिरहेको रहेछ क्या। अनि मासु अब कहाँ पुग्नुपर्ने भन न, फेरि सल्लाहघारी पुग्नुपर्ने क्या। हुन त अब अहिले हिँडिसक्नुपर्ने हामी यहाँबाट होइन, यहाँबाट त्यस्तै होला 15-18 किलोमिटर जति होला यहाँ सोइङ्गुबाट। अनि अब आज शनिबार पनि हो नि त, खाली खाली नै हुन्छ रोड, अब जान त अब न बिस्तारै गयो भने जसरी गयो भने पुगिन्छ होइन। हुन त अब ठ्याक्कै 10:30 चाहिँ स्टार्ट नहोला, नेपाल टाइम हो, यताउति गर्दाखेरि हुन्छ कि। हुन त पङ्क्चुअल हुनुपर्छ यहाँ यहाँ भन्छ, तर त्यस्तो हुँदैन केडा, नेपाल टाइम भनेर नेपाल टाइम त्यो कहिले सुध्रिँदैन क्या। नेपाल टाइम नबनाऊँ, पङ्क्चुअल गरौँ, टाइममा गरौँ, बानी सुधारौँ भने त्यो भन्ने व्यर्थ हो, त्यो भन्दै नभने केडा। अनि यहाँ मम्मीले मासु पकाइरहनु भएको रहेछ होइन, अनि त्यही भएर चाहिँ अब मासु भात खाएर जानुपर्ने हो क्या। मासु भात पनि रेस इम्पोर्टेन्ट छ आजको दिनमा, तर मासु भात पनि इम्पोर्टेन्ट छ नि त केडा हो, त्यही भएर चाहिँ हो। अनि के लाग्छ त मम्मी, मैले जित्छु त, जित्छ जस्तो लाग्यो नि तपाईँलाई? स्कुटरमा हो क्या, एउटा त्यहाँ एउटा ग्राउन्ड जस्तो हुन्छ नि त्यहाँ स्कुटरमा कुदाउने के। मैले कस्तो कुदाउँछ स्कुटर? ज्यान जाने खतरा होइन क्या, त्यस्तो कुदाउने खालको होइन क्या, ठिक्कको हो क्या, होइन त्यस्तो खत्रै कुदाउने होइन क्या। के मभन्दा म च्याम्पियन छैन भने तपाईँले के छ, तपाईँको छोरा कम्ती छ भन्नु त ल, तपाईँ पछाडि बसेर कसरी कुदाउँछ, त्यसरी कुदाउने खालको होइन क्या। यो चाहिँ अलिकति दिमाग क्या, अलिकति दिमागको चाल, त्यसपछि आफ्नो चाल, सबै जोसँग छ त्यसले मात्रै जित्छ क्या। त्यो मै जान्ने मै बाँदर मेरो चाक रातो मैले नै लङ्का जलाएको भन्नेले जित्दैन हेर्नुहोस्, भनेपछि मेरो दिमागमा दिमाग कतिको छ त म हो ल सके अन्य दिमाग छ भनेपछि ल। अब मासु पनि पाक्न लागिसकेको छ, म पनि भात चाँडो हालिहालौँ त, हामी यहाँबाट चाहिँ अब जानुपर्ने हुन्छ नि रेसको लागि चाहिँ म, अनि त्यसपछि हाम्रो भतिजले पनि खेल्छ होइन, त्यसको च्यानल घले ब्लग छ, घले ब्लग छ, ट्याटोलाई सब्सक्राइब गरेर सपोर्ट गरेर 1K पुऱ्याइहाल्नु पऱ्यो सबैजना भएर, त्यसको च्यानल पनि 1K पुग्न लागिसकेको छ। अनि यहाँबाट चाहिँ हामी अब खानासाना खाएर अनि जानुपर्ने हुन्छ चट्टो लगाएर। भात पसिल लाग्नु भयो, आउँदै होला। A few moments later. अब
निस्किनलाई चाहिँ निस्केर हामी यता गौशाला आउनलाई सिफलतिर छौँ अहिले सिफलमा, अनि यहाँबाट चाहिँ अब हामी रकेट हानेर जानुपर्ने हुन्छ त्यहाँ हिडन एक्सनमा होइन। अनि मामाले घाम कस्तो चर्क्यो आज यार, अनि ढिलो भइसक्यो केटा, हामीलाई 10:30 जानुपर्ने, 11:30 पनि पुग्दैन, हामी झन् झन् 11:30 है उनलाई सिक होला, भिडै छ त यार मामाले यार। गाइज शनिबार पनि के साह्रो भिड हो यार, यस्तरी भयो भने झन् टाइम लाग्छ, अलिकति रक्की हान्नुपर्ने बाटो यस्तो छ यार, कसरी रक्की हान्ने मान्छेले, अब यताबाट नि पेल्या पेले, उताबाट नि पेल्या पेले, गाह्रो पऱ्यो त गाह्रो। रेसको बारेमा भन्नुपर्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ म हाम्रो ग्यारो नेपाललाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन यो रेस अर्गनाइज गरेकोमा। त्यसपछि अब मामफुले अब मैले के हान्न सक्छु कतिको गर्न सक्छु त्यो थाहा भएन मलाई होइन, म त्यस्तो कन्फिडेन्स पनि छैन ममा। किन भन्नुहुन्छ भने अब यस्तो नर्मल पेट्रोलवाला स्कुटरहरू हुन्थ्यो भने चाहिँ अलिकति कन्फिडेन्स हुन्थ्यो, चलेर बानियो हुन्छ। इलेक्ट्रिक अहिलेसम्म चलाएको छैन क्या, मैले चलाएकै छैन भन्दा नि हुन्छ क्या, इलेक्ट्रिकमा त साउन्डहरू पनि हुँदैन नि त, पावरहरू के कतिको हुन्छ होइन केही चाहिँ थाहा छैन क्या। अब इलेक्ट्रिक एक दुईचोटि चला भयो अलिकति कन्फिडेन्स हुन्थ्यो होला ल ढुक्क गर्छु भन्ने, इलेक्ट्रिकै चलाएको छैन अहिलेसम्म, छुकै छैन म्यामफुल एयर, अनि त्यो भएर चाहिँ अलिकति अब कन्फिडेन्स चाहिँ लो हुनु कारण चाहिँ त्यो हो इलेक्ट्रिक नचला भएर। अब हेरौँ अब जे हुन्छ हुन्छ, अब सक्दो गर्ने त हो नि आफूले होइन, त्योभन्दा बेसी त के गर्न सकिन्छ र, सकेको हान्ने हो। चट्ट लगाएर भतिज अगाडि अगाडि गइरहेको छ, हामी दुईजना अब एक एकवटा स्कुटरमा सोलो सोलो दुईजना चट्ट भ्लग हान्दै के छ र मरिलानु भन्दै हिँड्दैछौँ। कस्तो मुजी भिड भएको बेला पर्दैछ यार, लास्ट ब्याड लगै हो क्या यार, झन् आज शनिबार ढुक्कले जाने भनेर बसेको गइहाल्यो नि ढुक्कले आम्फुले। ल साथीभाइहरू हामी चाहिँ अब कोटेश्वर पढिसकेको छौँ होइन, अनि चट्ट भक्तपुरको बाटो अब स्टार्ट भइसकेको छ, अनि मेरो भ्युअरहरू पनि धेरैजना हुनुहुन्छ भक्तपुरबाट पनि, सबैजनालाई धेरै धेरै माया छ है भक्तपुर बासिन्दाहरू सबैजनालाई, बिग साउट आउट भन्दै हामी चाहिँ चट्ट लगाएर गइरहेको छौँ होइन। हल्का स्पिड बढाउनु पर्ने हुन्छ जस्तो लाग्यो, तर फेरि म चाहिँ स्पिड चेकिङमा पऱ्यो भने फेरि चुना लाग्छ अर्को होइन, तनाव चाहिँ त्यहाँ छ। अनि अर्को कुरा साथीहरू, अब जस्तै यो रोडहरूमा त आफूले लिमिट राखेको छ यहाँ 50 होइन, अनि त्यसपछि अब हाम्रो स्कुटर त ठिकै हो त्यस्तो 50 कुद्दा नि गाह्रै पर्छ होइन, तर आफूले अब बाइकहरूको कुरा गर्नुपर्दा यो बाटोमा कहाँ 50 मात्रै कुदाउँछ केटाहरूले आफूले होइन, यो बाटोमा त 100, 120, 130 बवाल बवाल हान्ने केटाहरू हुन्छ नि त, अनि त्यस्तो केटाहरूले भिडियो बनाउ वाइल्ड कुदाएर स्पिड कुदाएर भिडियो बनाएर हाल्छ केटाहरूले होइन। हालिसकेपछि भ्युअरहरूलाई चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि त्यो भिडियो हेर्ने बित्तिकै हात चिलाउने रहेछ क्या, यस्तो हात पुरै चिलाएर कति बेलामा म चाहिँ कमेन्ट गरौँ भन्ने हुने रहेछ। त्यसमा कमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि फेरि मर्लास राणीको बान हुन्छ क्या होइन, त्यो कमेन्ट गर्दिनँ भन्दा त्यो भिडियो नै त्यस्तो रहेछ केटा हो, त्यो भिडियो हाल्ने बित्तिकै होइन मान्छेलाई त्यो कमेन्ट गरौँ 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 लाग्ने बनाउने रहेछ क्या, त्यस्तो कमेन्ट गर्ने रहेछ होइन। अब आफूले अब स्पिड कुदाउँदैमा मान्छे मर्छ एक्सिडेन्ट हुन्छ भन्ने पनि छैन, मेन त अब स्किल पनि चाहिन्छ होइन। अब पहिलो नम्बरमा त स्पिड नकुदाउने नै भन्छु म त होइन, स्पिड कुदाउँदाखेरि चाहिँ एक्सिडेन्ट हुने चान्स धेरै छ, तर म चाहिँ बिस्तारै चलाउँछु म सेफ राइडर छु भन्दैमा सेफ हुन्छ भन्ने चाहिँ तपाईँ छैन क्या। अब गोठा घरमा अस्ति भर के भयो त बिचरा, अब उहाँ त अब अलिकति एजेडै हुनुहुन्थ्यो नि त, अब उमेर हिसाबले कुरा गर्नुपर्दाखेरि त उहाँ त सेफ राइडरै हो पक्का पनि होइन, एकदम सेफ राइडरै हुनुहुन्छ जस्तो लाग्यो। अनि मामफुले स्कुटरमा बिस्तारै हिँडेर मान्छेलाई पछाडिबाट आएर म चाहिँ खै त्यो के हो के हो भने त्यो सिसिटिभी फुटेजको एउटा भिडियो थियो, त्यो भिडियो हेरेको है बाफ्रे यार अति नै भने यत्तिकै स्पिडमा अब भिडियो हेरे अनुसार त स्लो नै हुनुहुन्थ्यो उहाँ सर, र आफ्नै बाटोमा हिँडिरहेको बेलामा मामफुले कस्तो पछाडिबाट आएर कच्चकै पार्थ्यो क्या, अब हौडा भएको भने मामफुले त्यही माथि। त्यही त साथीहरू, अब यसको कन्क्लुजन चाहिँ के मैले भन्नु खोजेको बुझाउनु खोजेको कुरा चाहिँ के भन्दाखेरि, म चाहिँ स्पिड चलाउँदैमा त्यो मान्छे म चाहिँ एक्सिडेन्ट हुने, सेफ राइडरको चाहिँ एक्सिडेन्ट नहुने भन्ने हुँदैन क्या। अनि तपाईँहरू सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, कस्तो जाम पऱ्यो यार, हरेक चोकमा जाम पर्छ म चाहिँ झ्यावै लागिसक्यो यार, हतार भइरहेको होला झन्, हरेक चोकमा जाम क्या चाहिँ। म के एउटा रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ, पहिलो नम्बरमा त स्पिड त्यस्तो कुदाउँदै नकुदाउनु भन्छु होइन, हालिदियो त भतिजले त यार, म नै हालिदिन्छु, हेर्न मेन रोडबाट हिँड कस्तो मान्छे के गर साइको रहेछ यो, मा मेन रोडबाटै हिँड भन्छु झन् ठ्याक्कै यता खोलिदिएछ क्या। त्यही त म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, पहिलो नम्बरमा त स्पिडै नकुदाउनु भन्छु म होइन, अब एकदमै खाली रोड छ सिचुएसन छ भने कुदाउनु होला, नभए हतपत स्पिड नकुदाउनु नै भन्छु। र दोस्रो नम्बरमा अब
आफै लडेर मरेला भन्ने भन्दा पनि पछाडिबाट आएर कसैले हान्देला र मार्देला भन्ने डर छ क्या हामीलाई. त्यही भएर चाहिँ आफू मात्र सेफ भएर हुँदैन, आफ्नो चलाइ सेफ लागेको छ भने यताउति पछाडि अगाडि पछाडि सबैतिर ध्यान दिएर चलाउनु होला भन्छु है म चाहिँ. मेन कुरा यो मिरर हेर्नु पऱ्यो क्या. मैले म्याक्सिमम् नोटिस गर्छु होइन, केटाहरूले त अब मिररै नहेऱ्यो भने अलिकति बाटो टाटो यताउति गरिरह हुन्छ. अलिकति यङ यङहरूले अब बुढापाकाको त मलाई थाहा छैन नि के कस्तो हुन्छ, अलिकति धेरै एजेडहरूको. अनि मामफुले अब स्पेसल लेडिजहरूको म नोटिस गरेर हुन्छ, उनीहरू मिरर हेर्दैन क्या. जस्तै अब अहिले मेरो मिररको यसले टट्ट अब यो मिररको मेरो चट्ट पछाडि के आएर सबै देखिरहेछ, यताको पनि देखिरहेछ नि त. केटीहरूले कस्तो गर्छ म्याक्सिममले भन्दाखेरि एउटा चाहिँ हेर्ने भने अर्को त यसरी आफ्नो मान्छे थोपडा हेरेर बस्छ भने अनि त्यसरी सेफ हुन्छ त यार. यसरी के ठ्याक्क अहिले मेरो देखाएछ नि थोपडा, यसरी के आफ्नो थोपडा देख्ने गरी मिलाएर राखेको हुन्छ क्या. त्यो एकदम रङ हो है. लुकिङ ग्लास चाहिँ हेर्नु एकदम जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ. लुकिङ ग्लासले धेरै हेल्प गर्छ क्या. आज महा ब्याड लाग्छ गाइज हाम्रो, हरेक चोकमा जाम कसरी पर्छ यार. ब्याड लकको दोस्रो नाम त मै हो क्या यार. ल साथीभाइहरू हामी चाहिँ लगभग लगभग आइपुग्नु लाग्यो. यहाँबाट 110 मिटर मात्र रहेछ, हल्का अगाडिबाट राइट यहीँ जस्तो लाग्यो. अब ए यही हो, यही हो त्यहाँ ऊ रहेछ नि त एचए रहेछ क्या एचए. अनि हामी म्यामफुले फेरि अर्कै होला भन्नु सोचिरह. यहाँ चाहिँ टट्टो लगाएर घुम्ने कता कताबाट घुम्ने भनेर सिकाउँदै हुनुहुन्छ है. टट्टो भाँडाकोडा साथीहरू यो राइड स्कुटरबाट हुन्छ या रेस चाहिँ साउन्ड हेर्न सक्नुहुन्छ. यसको फर्स्टमा 3 राउन्ड चाहिँ प्र्याक्टिस भयो, त्यसपछि अनि 3 राउन्ड हानिसकेपछि चाहिँ अनि 2 ल्याप चाहिँ त्यो साँच्चीको रेसको भयो क्या. पावर चाहिँ बवालै छ र यसको स्कुटरको प्र्याक्टिस भइरहेछ है. यो चाहिँ अहिले ल साथीभाइहरू यहाँ हाम्रो बवाल दाइ अघि प्र्याक्टिसमा सबभन्दा खतरा हाने दाइ हो. हेर सुरु हेर यस्तो मिठो हान्छ यार. खुट्टा टेक्यो कि नटेक्यो ओए. कस्तो छ त यार चराक चराक पकडाओ. यसपछि मेरो बाल छ यार, मा डर लगाइरहेको छ यार. हान्न सक्छ कि सक्दैन, ट्राई हानौँ मामफुले. अब जे होगा देखा जाएगामा भगवान्लाई हान्नै पर्ने हुन्छ है मामफुले. प्रभु खुट्टा एकचोटि टेक्यो भने 2 सेकेन्ड, मिस भयो भने 5 सेकेन्ड, ढल्यो भने 3 सेकेन्ड, कुन छोयो भने 2 सेकेन्ड, लड्यो भने आउनु. ल एकछिन है, भएको छैन त स्टार्ट भएको छैन.
एकचोटि खुट्टा टेक है, एकचोटि खुट्टा टेक दाई मेरो कस्तो थियो भर्खर हाने हेर्नुभयो कि बेना हो राम्रो हाने एकचोटि टेक्यो नि दाई अँ सबैले टेकेको छ हात कामहरूमा आनन्द आउँछ चिल भइसक्यो लकडहरू हाम्रो यहाँ गइरहेको छ कले ब्लग छ है त यहाँ टु वान को अलिक फास्ट हान्ड अब फास्ट हान्ड लेस लभली ल म्याम्फले त्यहीँ टेक्यो त्यसले दुईचोटि यार पानी पऱ्यो कडा पानी ल डेन्जर पानी पर्दैन अब एकछिन स्टप हुन्छ पानीमा चिप्लिन्छ नि टायर यार बबाल भयो बबाल ल मैले हाने कस्तो लाग्यो कमेन्ट हान्नु तपाईँहरूले म्याम पानी पऱ्यो नमिठो पानी पऱ्यो A few moments later. Participate hunucha ekdamai ramro pass garnu bhayo सबैको टाइम एकदमै कम्पिटेटिभ छ अझै फर्स्ट सेकेन्ड थर्डको त मिली सेकेन्ड मात्र फरक छ सो फर्स्ट अफ अल हेट्स अप टु अल द राइडर्स एकचोटि ताली बजाउँ आफैलाई खुट्टा बजाए पनि हुन्छ सो फर्स्ट अफ अल लेट्स डिस्ट्रिब्युट द सेकेन्ड यसको लागि म हाम्रो ग्यारो नेपालको तर्फबाट सुरेन्द्र राईले अगाडि बोलाउन चाहन्छु And Hidden Action तर्फबाट बाइकर सुरज दा वान एन्ड ओन्ली बाइकर सुरज दा फ्रम चान्स सो के तपाईँहरूलाई टाइम पनि चाहिन्छ भन्नुपर्छ कति भयो के गरे भनेर नेक्स्ट इज मिस्टर निरौला अविनाश निरौला यो टाइम इज 1:42 एन्ड 47 सेकेन्ड Clap, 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 please. Okay, 6,000 rupees for the second. Whoa, whoa, whoa. First is none other than Marsha Poste. And her time is 1:35. 10,000 rupees for the first winner, the best performer of the day. Congratulations, many, many congratulations. पाण्डे oh, 4,000 for the third लास्ट टाइम पनि उहाँले रेस गरे अझ साह्रै हो 1:33 एन्ड 3rd सेकेन्ड कङ्ग्रेचुलेसन भाइ आजको इभेन्ट एकदम सक्सेसफुल भयो होइन आज आउने बित्तिकै हाम्रो एकजना भाइले हाम्रो सानो नानीको चाहिँ क्यान्सरको पेसेन्ट हुनुहुन्छ पैसा उठाउने भनेको थियो भाइले आज दाइ मैले जस्तो पनि जित्नै पर्छ दाइ यो पैसा उहाँलाई जान्छु भनेर भन्नुभएको थियो मैले ल भाइ मैले आज जितेँ भने मेरो यो सबै दिनलाई नै म भाइको लागि दान गर्छु भनेको थिएँ सो अब यो यो क्यास प्राइज चाहिँ म उहाँलाई नै दिन्छु यसपछि होइन सो त्यति नै हो गाइस आइदिनु भयो सबैजना थ्याङ्क यू सो मच फर एभ्रीबडी हु पार्टिसिपेटेड इन दिस थिङ एन्ड अल्सो द अडियन्स एन्ड द ग्रेट वर्क फ्रम यु सो अलरेडी गाइज हामी चाहिँ यता स्विम भइसक्यौँ अनि चटलाएर घर फर्किँदैछौँ होइन अनि अहिलेको टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ रातिको 7 बजिसक्यो होला अनि उता अब उहाँ सल्लाह गरेरदेखि फर्किनु पऱ्यो नि त फर्किँदा जाम त्यस्तै अनि बिस्तार बिस्तार आउँदाखेरि ढिलो भयो त्यसपछि अब विनरहरू सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन जस खतरा खतरा थिएँ यार म्याम्फले राइडरहरू बवाल बवाल कुदाउने होइन अब त्यसमा चाहिँ फेरि खतरा राइडर भएर मात्र पनि हुँदैन क्या होइन अब दिमाग पनि लाउनु पऱ्यो त्यसमा चाहिँ त्यो गेमै त्यस्तो खाले थियो कि दिमागको पनि हो साथसाथै स्किलले त म्याटर गरि नै हाल्छ अनि त्यही माथि अब सबैको फर्स्ट एक्सपिरियन्स भएको त्यो ग्यारोको स्कुटर रहेछ यस्तो पावर म्याम्फले है बबाल पावर के म्याम्फले यार फर्स्ट लोडमा चलाउँदा त सबैजना सक भयो क्या त्यसको पावर देखेर क्या त्यस्तो पावर क्या अब त्यो स्कुटरको पावरलाई चाहिँ म माने यार
हुन त इलेक्ट्रिक हो नि त होइन. अब माम्फुले हाम्रो स्रोत कस्तो हुन्छ, इलेक्ट्रिकमा यहाँ पावर धेरै हुँदैन धेरै गुड्दैन भन्ने हुन्छ नि त. तर माम्फुले त्यो स्कुटरले डबल लोड जस्तो उकालो नि तानिदिन्छ जस्तो लाग्छ मलाई है. त्यो लेभलको पावर छ क्या, ओब्बरै छ क्या, ओब्बरै छ पावर त यार. अनि माम्फुले अब ग्यारोको सबैजनाको फर्स्ट टाइम यो कुदाएको, त्यही माथि अब फर्स्ट अनुभव सबैको, अब हान्नेले हान्यो हान्नेले हानेन. मैले पनि अब आफ्नो तर्फबाट त 100% पुरै रिक्समै हान्दियो होला, ल्याम्बले सुताएर अब सक्ने जति हाने. तर पनि अब साथीभाइहरू अब जित्न चाहिँ सकिनँ होइन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ केही पनि हुन सकिनँ. तर जस आफ्नो तर्फबाट बेस्ट दिएको थियो, अझै पनि बेस्ट दिन्थेँ जस्तो लागेको थियो, तर अब त्यस्तो बवाल हानिनँ भनौँ न, ठिकै हाने. अनि जे होस् हाम्रो ग्यारोको हाम्रो एकजना दाईसँग चाहिँ हल्का कुराकानी भएको थियो होइन. अनि अब कुराकानी मिल्यो भने चाहिँ अब ग्यारोसँग कोल्याब गरेर म भिडियो बनाउँदैछु है, इलेक्ट्रिक स्कुटरमा इन्ड्राइभ राइड गर्छु होला सायद म. अब के हुन्छ फर्स्टमा दाईहरूसँग कुरा गरौँ होइन, अनि कुराकानी अब के कस्तो हुन्छ, उताबाट नै ओके भयो भने चाहिँ अनि कोल्याब गरेर अनि भिडियो बनाउने सोचिरहेको छु म. चट्ट लाएर इलेक्ट्रिक स्कुटरमा नै हान्दिउँ न राइडमा, हामीले इलेक्ट्रिक सुनिरहेको छ. तर त्यसको बवाल रहेछ क्या, एक चार्जमा वान फुल चार्जमा होइन 350 किलोमिटर गुड्ने रहेछ क्या त्यो ग्यारो चाहिँ होइन. जुन सेतो कलरको हुने रहेछ त्यो चाहिँ त्यस्तो रहेछ, त्यसमा चाहिँ त्यस्तो वाइल्डै पावर चाहिँ छैन. अनि अर्को आज हामीले रेस खेलेको चाहिँ बब्बालै पावर, त्यसको पावरले चाहिँ म मान्छु साथीहरू यार. अनि जस अब त्यसको चाहिँ कति किलोमिटर गुड्छ फुल चार्जमा त्यो चाहिँ मलाई थाहा छैन. अब कोल्याब गरेँ भने अब सबै कुरा इन्फर्मेसन म तपाईँलाई दिइहाल्छु नि. जस इलेक्ट्रिकमा पनि अहिले बवाल, मैले एक्सपेक्ट गरेको थिएन यार नेपालमा त्यो लेभलको इलेक्ट्रिक स्कुटर आउला भनेर. तर आइसकेको छ मार्केटमा, म चाहिँ डेन्जर डेन्जर क्या. ठिक छ साथीभाइहरू, अब यो पालिलाई हान्न सकेन सायद, हान्छु भनेरै मैले खेलेको थिएँ रेस. ठिकै छ साथीहरू, हारजित भइहाल्छ खेलमा होइन, खेलमा गेममा हारजित भइहाल्छ. अब यस्तै रेसहरू पछि पछि नै भएछ भने चाहिँ पार्टिसिपेट गरौँला, आफ्नो तर्फबाट 100% दिउँला. र यति भन्दै आजको भ्लगलाई यति रेन गर्नु पर्ला. नयाँ हेर्दै हुनुहुन्छ भने एक लाइक र एक सब्सक्राइब हानिदिनु होला. एन्ड सी यू ऑल इन नेक्स्ट व्लॉग गाइज.